म निको हुन चाहन्छु। आज म निको हुन चाहन्छु। निको हुन मैले प्रयास गर्नुपर्छ। निको यसै हुँदैन मन। मन निको पार्न औषधि लाउनुपर्छ। अठोट एउटा अचूक औषधि। मन सायद एउटा घाउ। चहराई फरक हुन सक्लान्, गहिराई सायद फरक हुन सक्लान्, दुखाइ एउटै नहुन सक्छ, पीडा पनि सायद फरक फरक होलान्, तर उपचार सम्भव छ। विधि फरक होलान्, मात्रा फरक होला, समय फरक लाग्ला, तर निको नहुने कुरा छैन, निको हुन सम्भव छ। बस निको हुने अठोट चाहिन्छ, निको हुन्छु भन्ने विश्वास चाहिन्छ, निको पार्ने प्रयास चाहिन्छ, अनि साथै परिश्रम पनि। नियमितता अर्को एउटा अपरिहार्यता। डोज भोग्नु पर्ने त पर्छ निको हुन। हो, मेरो मन पनि आहत थियो, अझै छ। चरचर थियो, अझै छ। जर्जर थियो, अझै छ। रगत सुकेको थियो, अझै छ। तर म निको हुन चाहन्छु र मसक्क मन बनाएको छु। मेरो औषधि मेरो मसी, लेख्नु पोख्नु मेरो कलम मेरो मलम। तिम्रो ओखती गीत हुन सक्छ, तिम्रो मलम भजन या भ्रमण हुन सक्छ, तिम्रो ओखती साथी अनि सामाजिक कार्य हुन सक्छ, तिम्रो ओखती बगैँचा अनि बारी हुन सक्छ। मान्छेसँग मन नलागे पशु पन्छीसँग बोल्नु, भिड मन नपरे खोला एकान्तसँग बोल्नु, तर बोल्नु। बोलेर नै तिमी खुल्न सक्छौ, बोलेर तिमी बग्न सक्छौ। कहिलेकाहीँ बग्नुपर्छ निको हुन, बेसरी रित्तिने गरी आँसु बनेर, अनि मात्र त आकाश जस्तो खुल्न सक्छौ। निको हुन पानी पर्नुपर्छ। आज म पनि निको हुन चाहन्छु पीडाबाट, मेरो साथीको मृत्युपछि।